सर्वप्रथम त आज 2079 सालको विदाई पछिको 2080 सालको पहिलो दिन है साथीहरू सो सम्पूर्ण साथीहरू जो कहीँ पनि जहाँबाट पनि सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नु भएको नेपाली जनहरूमा नयाँ वर्षको धेरै धेरै शुभकामना है साथीहरू सो साथीहरू यदि मबाट केही भूल त्रुटि भएको छ भने मैले हजुरहरूको चित्त कहीँ पनि दुखाएको छु भने चाहिँ म दुई हात जोडी क्षमा चाहन्छु र 2079 सालसँगै मेरो गल्तीहरूलाई पनि बिदाई गर्दै अब पछि एकदमै हजुरहरूलाई चाहिँ मिठो मिठो यादगार पलहरू दिनेछु भन्ने बाचाको साथै 2080 सालले हजुरहरूको जीवनमा पनि एकदमै सुखमय शान्ति होइन समृद्धि सदैवभरि ल्याएर आइराखोस् भन्दै आज चाहिँ साथीहरू हामी चाहिँ हाम्रो ब्लग चाहिँ हाम्रो करिसा बारीबाट स्टार्ट गर्दैछौँ साथीहरू आज कतै घुम्नु नजाने काम मात्र गर्ने भनेर चाहिँ जो गुरु मैले आज करिसा बारी खन्ने भनेर चाहिँ साथीहरू लसुन भेटाए लसुन उता नजाइ त जाऊ त कुकुर आउँछ यहाँ गए यहाँ झाडु खालमा आइज खन खन मेरो भाइ यहाँ खन नजाऊ त मोबाइलै घोप्टाइदियो हेर यहाँ मुन साथीहरू भने तपाईँले खाँदाखेरि हुन्थ्यो होइन त म्याडम तर छिमेकीकोमा जान्छ यसो त्यसरी कुट्नु पो हुन्छ कुट्नु पो हुन्छ तँलाई माया गर्नु न त ला के गरौँ त्यसले बोकालाई नजा यता आइज जगु यता आइज यता बोकाला नजिस्का पानी पनि ल्याएर आइज न खन यता यहाँ यता यता खन खन जोगो खन खन जोगो खन जोगोले खान सघाउँछ नि के भेटायो के हो यो के एबिसिडी खन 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 छिटो यसो खन खन जोगो पहिला म त खन्छस् कि यहाँ आइज न
你先不要来麻烦着你。嗯哼。我把盘子都。你先把盘子出来。 मामुलाई सगाउनु चाहिँ छैन हैन हैन कति सफा भयो यहाँ बसे त्यो फोहोर हात नछुस् अब त्यत्रो हिलो फोहोर मैला खेलेको छ नुहाउनु चाहिँ मान्दैनस् जोगु हरहरा गरेर चाहिँ फ्रेस फ्रेस भइसकेको छ है जोगु तिमी हरहरा गरेर फ्रेस फ्रेस भइसकेको छ हैन जोगु आज बैशाख एक गते हो नि त अनि मामु र जोगुले चाहिँ खेतबारी खनेर बोट बिरुवा लाएर उलाई नुहाइसकेपछि फेरि कम्ता नुन आउँछ नि उलाई नुहाइसकेपछि निन्द्रा लाग्छ नानाउड भाग्ने होइन नाना ओढेर बस्ने होइन यो त उसको चकचक कहिले नसकिने पर नि साथीहरू नाना ओढेर बस यो नाना ओढेर बस यहीँ जा नाना ओढेर बस लुक्छेस बसी हो त्यहाँ बस्ने नाना ओढ नाना ओढ ताम सबै लु नाना ओढ नाना ओढ नाना ओढी छिटो नाना ओढ्ने लु छिटो नाना ओढ्ने ओइ जोगे नाना ओढे गरे उल्टे लुकेर लुकेर के साह्रो लुकेको यो अन साथीहरू बाँदर भन्नु मात्रै छ कम्ता बाटो त छैन त यो त यहीँ जा ला यो लगा तँ लगा
लगा लगाऊ खुट्टीमा खुट्टीमा नो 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 खुट्टीमा लगाऊ अ खुट्टीमा खुट्टीमा खुट्टा खुट्टामा त्यहाँ हैन डाइपर पनि त्यहाँ लाउँछ ला डाइपर त्यहाँ लाउँछ कुल्ले त्यसरी लाउँछ हे भगवान डाइपर त्यहाँ लाउनैन खुट्टीमा लगा खुट्टीमा लगा छिटो डाइपरले यहाँ आइजा लु लगाऊ लगाऊ डाइपर लगाऊ लु छिटो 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 डाइपर लगाऊ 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 अ खुट्टीमा लगाऊ अ अ अ खुट्टीमा लगाऊ लो डाइपर त्यसरी लाउँछ ए मलाई त थाहै थिएन नि त हौ जोगुले देखायो डाइपर त यसरी लाउनु पर्दो रहेछ हट लगाऊ डाइपर खुट्टीमा लगाऊ न खुट्टीमा लगाऊ डाइपर लगा ला अँ हे भगवान् डाइपर त यसरी लाउनु पर्दो रहेछ साथीहरू मलाई पो थाहा नभएको रहेछ त लु डाइपर त यसरी पो लाउनु पर्दो रहेछ त अमै ए डाइपर यसरी लाउने हो हो अमै यसरी पो लाउनु पर्ने रहेछ डाइपर यहाँ खुट्टीमा लगाऊ खुट्टीमा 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 तिम्रो खुट्टीमा लगाऊ न डाइपर लगाऊ लगाऊ त्यहाँ होइन खुट्टामा लाउनु पर्छ यहाँ आइज यहाँ आइज यहाँ यहाँ आइज डाइपर त्यही हो लाएको डाइपर कहिलेदेखि यसरी लाउनु थाल्यो डाइपरले भनेको किचनबाट के ल्याएर आइस तँ हो तेरो डाइपर तँ हो तेरो डाइपर किचनबाट अहिले त प्याज पो ल्याएर आएछ तेरो डाइपर खोइ तेरो डाइपर खोइ ओ जा डाइपर ल्याएर आइज जा जा छिटो छिटो डाइपरले भन्दैछ जा छिटो डाइपरले जा डाइपर ल्याऊ डाइपर ल्याऊ कहाँ छ छिटो खोइ जोगो ए ऊ ल्याएर आयो स्याबास कोन्या हो स्याबास यहाँ आइज यहाँ नाना लगा तेरो साथीहरू आज वैशाख 1 गते होइन अनि जोगो र मेरो बिहान भरेको काम चाहिँ यो करेसाबारी खन्ने फोहोरहरू उठाएर त्यहाँनिर आगो लाउने सबै सफा गरिरहेको छु होइन अनि यहाँ तल चाहिँ मैले भाँडावालहरूलाई चाहिँ सब्जीहरू उमालेर खानु भनेर चाहिँ भनेको थिएँ तर छैन नखानु हुने अरे अनि त्यही भएर चाहिँ अब त्यति टाइम पनि पाइँदैन हामी करेसाबारी सम्हाल्नु ओर्नु होइन हामी दोकान घर भनौँ बेलुका आउनु पनि 8-9 बजेको हुन्छ अनि त्यत्तिकै यो खाली हुन्छ तर आज जोगो र मेरो काम चाहिँ यो सफा गर्ने है पुरा यतातिर सफा गरेँ अनि बोट बिरुवाहरू के भन्छ बिउहरू भेन्डी बैगन मकै के लगाइदिएको छु जोगुलाई पनि यसो मकै टिपी खानुहुन्छ भनेर पुरा सफा गरेको छ अब ऊ त्यता सफा गर्नु बाँकी छ त्यो चाहिँ आज भ्याइँदैन किनकि अब खानासाना पनि खाइसक्यो काम गरि पनि सक्यो यतातिर पनि सबै आज चाहिँ वैशाख 1 गते खाली बस्नु हुँदैन भन्छ नि त त्यही भएर चाहिँ सबै काम गरिसक्यो होइन अनि अब दोकानतिर जाने है हेलो साथीहरू नमस्ते वेलकम ब्याक टु ननकिनो अफिसियल युट्युब च्यानल सधैँको जस्तै आज पनि म नयाँ दिन नयाँ बिहानी अनि नयाँ भ्लगको साथमा अनि नयाँ साल पनि है साथीहरू ह्याप्पी न्यू इयर ह्याप्पी न्यू इयर ओके आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु नयाँ साल पनि हो सो सम्पूर्ण मेरो देश प्रदेशमा छरिएर बस्नुभएको नेपाली जनहरूमा न्यानो अभिवादन साथै 2080 सालको एकदमै शुभकामना हजुरहरूलाई चाहिँ है यो 2080 सालमा चाहिँ हजुरहरू सबैलाई चाहिँ संसारको हरेक खुसीको आगमन होस् है कष्ट कहिले पनि नहोस् 2080 सालको एकदमै हजुरहरूलाई लाख लाख शुभकामना अनि साथीहरू मेरो चाहिँ बिहानदेखिको आज जोगो र मैले हात यहाँनिर यो काँडा भिजिराखेको छ है नभए साँच्चै यहाँ काँडा यत्रो भिजेसम्म छ त मेरो सिसाले अनि यसो एकदमै करेसाबारी खन्नुपर्ने थियो ओर्नुपर्ने थियो होइन अनि बिउहरू पनि लाउनु पर्ने थियो जोगो र मेरो काम चाहिँ आज बिहानदेखि पर्पल कलरको त साँच्चै दामी पो देखेको त हौ यस्तो रुख चाहिँ बाटैभरि लायो भने त हाम्रो पनि कति राम्रो देखिन्छ होला नि धरान बिक्री गर्नुपर्छ अरे नि त त्यही भनेर आज हामी खर्च नगर्ने भनेर बुढा र बुढीले नै सल्लाह गरेर कामहरू चाहिँ एकदम गर्ने भनेर चाहिँ सल्लाह गरेको थियौँ छेउ महिना चाहिँ दोकान गएर आइसक्यौँ अनि म चाहिँ नुहाएँ ओरे होइन फ्रेस भएँ ओरे हिँड्ने बेलामा आइज जोगु भनेको त भागेर गयो मेरो पाला पनि छोडेर हिँडेँ अब म चाहिँ माइतीतिर पनि बोलाउनु भएको छ होइन अनि
नयाँ साल मान्नुको लागि त्यही भएर हामी दिदी बहिनीलाई पनि लिएर जानेछु माइतीतिर अनि साथीहरू हामीसँग जोडिराख्नुहोस् जोगुलाई चाहिँ कसले हेर्छ भनेर फेरि जोगुको मामा त एक्लै हिँड्नु भएछ जोगुलाई नलिकन भन्नुहुन्छ ल जोगु कस्तो अटेरी भइराखेको छ नुहाइदिवरी सुक्दै सुकाएर चाहिँ अब नाना लाउनु आइज भनेको त टाप है त अनि छोले लाग्दो चाहिँ कुल्ले लाम अनि तलको दाइले हेरिदिनुहुन्छ तर जोगुलाई मेरो भाइको गाडीले पनि बिचरा न्यु इयर मनाएको होला जहिले तहिले ल फाइनली साथीहरू हामी चाहिँ आयौँ है सानो चाहिँ मकै दारे सिन्दैछ मेरो युट्युबर बहिनी ब्लगर एटा प्रिन्सेस अनि यो चिन्डी मेरो भदैनी उकु भन्छ तँलाई ओइ अनि को भन्छ हजुर म को फेरि भन म को फुपू भन भाइ र कहाँ थियौ तिमी यही थियौ कतारतिर यता तल सरप्राइज यतापट्टि छ त्यो यता छ मेरो सरप्राइज ल मेरो सरप्राइज चाहिँ यता छ अरे साथीहरू मेरो भाइले चाहिँ के भन्दै बोलाएको तेरो भाइले तेरो लागि उसको छेरी चेरीको लागि अरे स्पेसल्ली तेरो लागि बाहुनीको लागि अरे खुसी भयो कस्तो कहिले देखेको सपना थियो नि यो त मेरो ल हेरि तिमीहरूको लागि लडीबडी गर्नु अरे भएन खुसीले अब म यहाँ लडीबडी गर्नु तर यस्तो त खानु मन लाग्यो ऊ त यो क्रिस्प मलाई चाहिँ यो खानु मन लाग्यो म त डाइटमा खान्थेँ किन मेरो दाजुले अघि सोधेर सोधेर मन मन पनि कति बेला खानु भनेर बिचरा मन मन यहाँ नरा त्यसलाई पनि धेर भयो र आज काटिदे भन्दैछ बुझ्दैन यिनीहरूको भाषा बाटो डिस्टर्ब भयो तपाईँ जत्रो सुँगुर लडाइरहेको छ त त्यहाँ माया गर्दै आमाको माया लाग्दैन भन्छ बाबा भनेको
खै आमा मेरो लागि बोका काठ दिनु भएन त त्यसैले झुन्नाउन पर्दैन भनिस न आमा एता हेर्छ न खै मेरो Mala wanu teste warisena wani sena. Eh babu. Babu kai se kore sana. Lo eh. Lo mat jale lo. Boy sako. Lairan sa pui. Si bale la hanzo. Men sa la bani hanu tei wan an da man te. Pastu bale la hanzo kia ule. Jadi jossanya, oh, sudah jadi panerai kan, cak ya? Hahaha. Kamu bawa putih, thank you. Welcome. Lo, kaisa lah jadi nih Mama, itu banyak loh. Nah, ya tuh, masa aku kata kata kau tuh si dai bukan sepatu benda hatta. Itu kami bayar, ya tuh pun. Kau mau dari situ baru. Boleh, boleh. Kalau punya tahu gue anu, ini yuk, yang lain baik. Rosina, Rosina kita boleh tak bolehna? Lo dah. Kamu Ayah, kau nikah di sini, kok? Nah, nih, yuk, kita ke sana aja, please, Mas. Tapi, kamu nih, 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 kamu Bogor kali ini biru, Lo, send print aja, bena lo. Kau dulu bena kau. Lo amat. Amma mau ya lo supaya jadu kontak itu send aja nanti so.
यता चाहिँ खाना हो त यार यहाँ नेर काट्दिनु हुँदैछ सर काट्ने भएन हो त भन्नु त जस्तो त्यो ढुङ्गा लिएर आइछ त्यो हैन अलि चुप चुप काट्दै लिएर आउँ त कति दोस्तो भन्नु ल यो चाहिँ मेरै कुको पाल्दा बोलाउनु आउँछ म नाकको दुले त्यत्रो फ्या फ्या फाल्दै खानु यति नै अचार आम्मा कस्तो क्रन्ची पाएको छ नि बाई आम्मा बाई ह्याप्पी न्यु इयर हो न ह्याप्पी न्यु इयर दिदी ल तिमीहरूलाई दुईजना मेरो बुहारीलाई पनि ह्याप्पी न्यु इयर गुड नाइट ल बाई बेटा बाई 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 मम्मी ल मम्मी चाहिँ सिधा घरतिर जाँदैछौ है साथीहरू